प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबारको बैठकमा कोभिड-19 को बढ्दो संक्रमणका सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफल भएको थियो। छलफलपछि समितिले अस्पतालहरूमा अक्सिजन र आईसीयूको अभावमा बिरामीहरू छटपटिएर मर्ने अवस्था आउन नदिन अक्सिजन सिलिन्डर र आईसीयूको व्यवस्था तुरन्त गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै आइसोलेसन क्वारेन्टिनको व्यवस्थापन तीनवटै तहको सरकारको सक्रियतामा तीव्रतापूर्वक गर्न पनि निर्देशन दिएको छ। नेपालगञ्ज, वीरगञ्ज, भैरवा लगायत भारतसँग सीमा जोडिएका सहरहरू र कोभिड-19 बढी प्रभावित ठाउँहरूमा दक्ष स्वास्थ्य कर्मीहरू यथाशक्य चाँडो पठाउन पनि निर्देशन दिएको छ। कोभिड बिरामीहरूको लागि सहज रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउन, कोभिड बिरामी कुरुवालाई स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्न, कोभिड बिरामीको उपचारमा खटिएका डाक्टर, नर्स लगायत सबै स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सुरक्षा सामग्री र जोखिम भत्ता तुरन्त उपलब्ध गराउन पनि समितिले निर्देशन दिएको छ। कोभिड बिरामीहरूको लागि सहज रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउनु पर्ने, कोभिड बिरामी कुरुवालाई स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्नुपर्ने, पीसीआर परीक्षण सहज बनाउनुका साथै एसएमएस वा टेलिफोन मार्फत चाँडै नतिजा प्रभावकारी गराउने व्यवस्था मिलाउन, विश्वभर फैलिरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले 2078 वैशाख 6 गते जारी गरेको आदेशको कडाईका साथ कार्यान्वयन गराउन पनि समितिले निर्देशन दिएको छ। आइसोलेसन क्वारेन्टिन अस्पताल र स्वास्थ्य चौकीहरूमा अत्यावश्यक औषधि र स्वास्थ्य सामग्री उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने, अस्पतालहरूमा मास्क सेनिटाइजरको अति अभाव भएको कारणले सोको तुरन्त व्यवस्था गर्नुपर्ने, सरकारी र निजी अस्पतालहरूमा कोभिड-19 को उपचारमा लाग्ने दर रेट सम्बन्धी नीति बनाई यथाशीघ्र लागू गर्ने र कारागारहरूमा मानवीय वातावरण सहितको बस्ने स्थिति निर्माण गरी कोरोना र अन्य स्वास्थ्य उपचारको व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। सरकारी र निजी अस्पतालहरूमा कोभिड-19 को उपचारमा लाग्ने दर रेट सम्बन्धी नीति बनाई यथाशीघ्र लागू गर्नुपर्ने, कारागारहरूमा मानवीय वातावरण सहितको बस्ने स्थिति निर्माण गरी कोरोना र अन्य स्वास्थ्य उपचारको व्यवस्था मिलाइयोस्। यस्तै 2077 चैत 14 गते समितिले दिएको निर्देशनलाई लागू गर्न पनि मन्त्रालयलाई समितिले निर्देशन दिएको छ। जनशक्ति अभावको पूर्ति गर्न विशेष व्यवस्था गरेर तुरन्त लागू गर्नुपर्ने, राहत वितरण र स्वास्थ्य सामग्री औषधिको उचित र न्यायचित रूपमा वितरण गर्न सीमा नाका लगायतको ठाउँमा हेल्प डेस्क र सूचना डेस्क राखी प्रभावकारी बनाउनुपर्ने, सङ्घ प्रदेश स्थानीय तह र मन्त्रालयसँग समन्वय गर्नुपर्ने, सबै प्रकारका वैकल्पिक उपचार विधिलाई प्रयोग गर्ने सम्बन्धमा पनि समितिले निर्देशन दिएको छ।